नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। सन्दीप लामिछानेले मध्यरातमा माथि षड्यन्त्र भएको छ, षड्यन्त्र गर्ने सबैको नाम छिट्टै सार्वजनिक गर्नेछु भन्ने पोस्ट गरेपछि यति बेला रातारात चर्चामा सन्दीप लामिछाने रहेका छन् र राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि ख्यातिप्राप्त सन्दीप लामिछानेको यति बेला छुट्टै चर्चा भइरहेको छ। यस विषयमा चर्चा रहनेछ, सन्दीप लामिछानेको निशानामा कुन कुन व्यक्तिहरू रहेका छन् त, अर्थात् को हुन् त ती षड्यन्त्रकारी जसले सन्दीप लामिछानेलाई फसाए भन्ने विषयमा पनि चर्चा रहनेछ। सन्दीपको निशानामा कुन कुन व्यक्तिहरू रहेका छन् र कसले सन्दीप लामिछानेलाई फसाएका हुन् त, सन्दीप लामिछानेले षड्यन्त्रकारीहरूको नाम छिटै नै सार्वजनिक गर्ने पनि जनाइसकेका छन्। त्यो सार्वजनिक गर्छन् गर्दैन त्यो भने सन्दीप लामिछानेको हातमा रहनेछ र यस विषयमा चर्चा गर्नको लागि केही जरुरी पनि लाग्यो। यस कारणले गर्दा यस भिडियोमा थप चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। के दर्शक महानुभाव सन्दीप लामिछानेलाई के षड्यन्त्र गरेर फसाइएकै हो त, अर्थात् उनको आफ्नो गल्तीको कारणले नेपाली क्रिकेट टोलीका पूर्व कप्तान तथा स्पिनर सन्दीप लामिछानेले ब्याक टु ब्याक स्टाटस लेखिरहेका छन्। उनले मध्यरातमा स्टाटसबाट नै आफ्नो पीडा पोखेका हुन्। नेपाल क्रिकेट संघले दोस्रो पटक खेल्न लागेको T20 विश्वकपको लागि 15 सदस्यीय टोली स्काउट घोषणा गरे लगत्तै उनले यस्तो खालको स्टाटस लेखेका थिए र यो स्टाटस रातारात भाइरल पनि बन्यो र विभिन्न मिडियाहरूमा पनि चर्चाको विषय बन्यो र अन्तर्राष्ट्रिय मिडियाहरूले पनि यो विषयलाई लिएर चर्चा गरिरहेका छन्। T20 विश्वकपको लागि 15 सदस्यीय स्काउट घोषणा गरे लगत्तै उनले ब्याक टु ब्याक यो स्टाटस लेखेका हुन्। उनले टोली घोषणा भएपछि दुईवटा स्टाटस लेखेका थिए। अन्तिम स्टाटस राति 12 बजे सामाजिक सञ्जाल एक्समा पोस्ट पनि गरेका थिए। लामो समयपछि पहिलो पोस्टमा इमोजी मात्र पोस्ट गरेका थिए भने दोस्रो स्टाटसमा आफू षड्यन्त्रको शिकार भएको बताएका थिए। मैले लामो समय पोस्ट गर्नबाट आफूलाई टाढा राखेको थिएँ। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शंका छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशीर्वाद दिउन्। म सबै कुराहरू भगवानमा छोड्छु। सत्य तथ्य बाहिर नआएसम्म समयले बताउनेछ, उनले लेखेका थिए। तेस्रो स्टाटसमा भने यस षड्यन्त्रको भूमिका खेल्नेमा नाम छिट्टै सार्वजनिक गर्ने उनले उल्लेख समेत गरेका थिए। उनले लेखेका छन्, म सम्बन्धित अदालतको कानून र आदेशको सम्मान गर्दछु तर म षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम छिट्टै नै सार्वजनिक गर्ने सबैलाई प्रतिज्ञा गर्दछु जो यस मुद्दामा संलग्न छन् भनेर उनले लेखेका छन्। सन्दीप बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका थिए र जिल्लाको फैसलामाथि उनले गरेको पुनरावेदन उच्च अदालतमा अहिले विचाराधीन रहेको छ। अब वैशाख 23 गते उनको यस मुद्दाको फैसला हुने दिन तय रहेको छ। अब यसपछि फैसला भयो भने उनी विश्वकपको टोलीमा पनि समावेश हुन सक्ने भनेर पनि भनिएको छ। अब षड्यन्त्रकारी कुन कुन व्यक्तिहरू रहेका छन् भनेर कुनै किटानी गरिएको छैन, कुनै व्यक्तिलाई सार्वजनिक गरिएको छैन। सन्दीप लामिछानेले छिट्टै नै सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब यो प्रतिबद्धतामा कतिको अडिक रहन्छन् सन्दीप लामिछाने भन्ने कुरा हो। अब सन्दीप लामिछानेलाई कुन कुन व्यक्तिहरूले फसाएको हुनुपर्छ त भन्ने कुराहरूमा पनि यो विवादित विषय छ। यो विषयमा चाहिँ हामीले बोल्नु पनि त्यति उचित छैन। सन्दीप लामिछाने पक्षको स्रोतको तर्फबाट चाहिँ अहिले त्यस्तो केही कुराहरू बाहिर आएका छैनन्। सन्दीप लामिछानेले चाहिँ दावी गरेका छन् कि षड्यन्त्रकारीहरूको नाम मैले छिटिने सार्वजनिक गर्नेछु, मलाई फसाउन भूमिका खेलेका सबै व्यक्तिहरूको नाम सार्वजनिक गर्नेछु भनेका छन्। तर कहिले सार्वजनिक गर्छन् त्यो भने थाहा छैन। सन्दीप लामिछानेले यदि उनलाई फसाइएकै हो भने उनीसँग प्रमाणहरू छ भने त्यो सार्वजनिक गर्दा हुन्छ। अहिले यसरी बस्नुभन्दा सार्वजनिक गर्दा राम्रो हुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ। अब जुन नेपाली क्रिकेट टिमबाट खेलिसकेका देव खनाल थिए, गौशाला 26 र देव खनालको साथीको सम्बन्ध राम्रो थियो र त्यसपछि देव खनाल र सन्दीप लामिछानेसँगै टिमबाट सँगै खेल्दाखेरि होटेलमा रुममेट परेको हुनाले त्यहीँबाट देव खनालले नै सन्दीप लामिछानेलाई गौशाला 26 चिन्जान गराएको भन्ने कुरा थियो। र अब यति कुराले चाहिँ षड्यन्त्रकारीको भूमिका कसले खेल्यो भनेर चाहिँ यहाँनिर भन्न सकिने अवस्था चाहिँ अहिले छैन। त्यस कारणले गर्दाखेरि पनि अब यस विषयमा कुन कुन व्यक्तिहरूको भूमिका रहन्छ, सन्दीप लामिछानेलाई कुन कुन व्यक्तिहरूले फसाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका छन् भन्ने कुरा त सन्दीप लामिछानेले खुलस्त पार्नेछन्। तब मात्रै सबैलाई थाहा हुन्छ। यो विचाराधीन विषय रहेको छ। यो सन्दीप लामिछानेले जुन विषय बाहिर ल्याएका छन् षड्यन्त्रकारीहरूको नाम सार्वजनिक गर्ने, यो सार्वजनिक कुन कुन व्यक्तिहरूलाई गर्नेछन्, कुन कुन व्यक्तिहरूसँग टार्गेट र निशाना कोहरूसँग छ भन्ने कुराहरू पनि केही खुलेको छैन दर्शक महानुभाव। अहिले सामाजिक सञ्जालमा यत्र तत्र पारस खड्कालाई आरोप लगाइएको छ, देव खनाललाई आरोप लगाइएको छ, होइन नेपाल क्रिकेट सङ्घ क्यानलाई पनि लगाइएको छ। फ्यान्सहरूले विभिन्न व्यक्तिहरूलाई यति बेला आरोप प्रत्यारोप लगाइरहेका छन्। फ्यान्सहरू पनि यति बेला सन्दीप लामिछानेको माग गरिरहेका छन्। विश्वकप टोलीमा सन्दीप लामिछाने हुनुपर्थ्यो, जसले विश्वकपमा पुर्यायो उसैको नाम विश्वकपको टोलीमा छैन भन्ने जस्ता कुराहरू सामाजिक सञ्जालमा छरपष्ट भइरहेको छ। अब यो अवस्थामा त जटिल विषय रहेको छ, त्यस कारणले गर्दा सामाजिक सञ्जालमा लेख्नुभन्दा पनि अब सम्मानित अदालतको फैसला कुर्नु पर्ने हुन्छ सबैजनाले। त्यस कारणले गर्दा अहिले धैर्य भएर बसिदिनु होला। सम्पूर्ण फ्यान्सहरूको लागि मैले आग्रह पनि गर्न चाहन्छु र यो विषय सन्दीप लामिछानेले भनिसकेका पनि छन् सार्वजनिक गर्ने विषय, जुन षड्यन्त्रकारीहरूको नाम सार्वजनिक गर्ने विषय त्यो पनि सार्वजनिक गर्नेछन् र सम्मानित अदालतले पनि सन्दीप लामिछानेको विषयमा चाहिँ फैसला छिटै गरोस् भन्ने चाहिँ सबैजना फ्यान्सहरूको आग्रह रहेको छ। र एउटा देशको गहना सम्झेर, देशको लागि खेल्ने एउटा खेलाडी सम्झेर चाहिँ देशको एउटा हिरा हो सन्दीप लामिछाने भनेको विश्व प्रख्यात खेलाडी रहेका छन्। सन्दीप लामिछानेलाई नेपाल देशलाई त्यति चिन्दैनन् होला तर सन्दीप लामिछानेलाई त्यति धेरै व्यक्तिहरूले चिन्छन्, त्यति धेरै देशका
समर्थकहरूले चिन्छन्। त्यसकारणले गर्दा सन्दीप लामिछाने एउटा म्याच विनर खेलाडी हुन्, नेपालको तर्फबाट हुनु नै पर्छ। 10 वर्षपछि विश्वकप खेल्न लागेको टोलीमा सन्दीप लामिछाने नै नभएपछि अलिक खल्लो लागेको छ, फ्यान्सहरूलाई खल्लो लाग्नु स्वाभाविक पनि हो। त्यसकारणले गर्दा अब सम्मानित अदालतले यस विषयमा उनी निर्दोष छन् भने क्लिन चिट दिनु पर्यो, यदि उनी दोषी छन् भने सजाय दिनु पर्यो। यसरी बिना फैसला पेशी सारेको सारे गर्न चाहिँ भएन। फास्ट ट्र्याकबाट चाहिँ सन्दीप लामिछानेको मुद्दालाई चाहिँ अदालतले पनि हेरोस्, सम्पूर्ण फ्यान्सहरूको यही माग रहेको छ, हाम्रो पनि यही माग रहेको छ। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? सन्दीप लामिछानेलाई फसाउने षड्यन्त्रकारीहरू को होला नि त? तपाईँको विचारमा के लाग्छ? तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।